मिले चाहिँ बुझाउने कोसिस गर्छु। हुन त म तपाईँले त्यही भन्दिनँ कि सरहरू हामी सबैभन्दा धेरै धनिक बनोस् होइन, र सबैभन्दा गरिब हामी कसैले कुनै पनि व्यक्तिले बन्न चाहँदैन। र त्यही मलाई यो बाटो देखाउने उहाँ हुनुहुन्छ डबल डायमन्ड मिस्टर रामानन्द चौधरीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो सबै उहाँकै नै देन हो। यदि उहाँले मलाई यो बाटो देखाउनु नभइदिएको भए आज तपाईँहरूको माझ म यति आफ्नो दुई शब्द बोल्नको लागि र दुई शब्द भन्नको लागि चाहिँ म त्यस्तो सम्मत थिएन। त्यही भएको कारणले विशेष म बुझाउन चाहन्छु। र अर्को छ मिसन स्टेटमेन्ट, हाम्रो डिएक्सन कम्पनीको फाउन्डर एन्ड सिइओ यातुक डक्टर लिन्सुजिनलाई उहाँको देन हो। उहाँको एउटा सोचको कारणले, एउटा पोजिटिभ सोचको कारणले आज विगत 18 वर्षको भित्रमा संसारभरिको व्यक्तित्वहरूले आफ्नो शरीरलाई चाहिँ स्वस्थ बनाएर र आफ्नो आर्थिक स्थितिलाई चाहिँ कमजोर भएको थियो तर त्योभन्दा माथि लेभलमा पुर्याउने र संसारभरिमा मान्छेहरू आज साथीहरू सरहरूले चाहिँ आज चाहिँ संसारभरिमा एउटा स्वास्थ्य समृद्धि पाएको छ, यो सबै उहाँकै देन हो। र प्रोमेट हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस उहाँको एउटा मिसन हो, भिजन हो, डिएक्सन कम्पनीको स्वास्थ्य बनाउने, समृद्धि बनाउने र खुसी बनाउने, यो तिनवटा जुन व्यक्तिसँग छैन भने कदापि त्यो व्यक्तिले जीवन जिउने गाह्रो हुन्छ। यदि कुनै पनि व्यक्तिको धेरै पैसा छ, भनौँ न आफ्नो गाउँघरमा आफ्नो वरिपरिमा धेरै पैसा छ तर त्यो व्यक्तिको स्वास्थ्यमा होइन खराबी छ, उहाँ व्यक्तिको शरीर अस्वस्थ छ भने कदापि त्यो व्यक्तिले धन सम्पत्तिले खुसी हुन सक्नुहुन्न। र अर्को कुरा, त्यो व्यक्तिसँग स्वास्थ्य पनि छ होइन, त्यो व्यक्तिसँग समृद्धि छ र त्यसको लागि एउटा खुसीको कारण के हो कि मान्छेसँग जब पनि छ होइन, महिनाको 50,000-60,000 पैसा पनि कमाएको छ तर पनि मान्छे खुसी हुँदैन, आखिर कसरी त हो? खुसी पनि हामीले चाहिन्छ सरहरू। त्यसै हामीले डिएक्सन कम्पनीको मिसन भिजन त्यही हो कि हामीले एउटै म्यानको भएको व्यक्तित्व छौँ र त्यही हामीले स्वास्थ्य समृद्धि आफ्नो जीवनमा हामीलाई चाहिन्छ, त्यो तपाईँ हामी डिएक्सन कम्पनीमा आबद्ध भएको छौँ। र यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँ हाम्रो सपना के हो त, यदि मेरो पनि त्यही सपना छ, तपाईँको पनि त्यही सपना होला, पैसा कमाउने र नेपालबाट चाहिँ परदेशमा गएर होइन खाडी मुलुकमा गएर राम्रो 5 साल 2 साल बसेर चाहिँ राम्रो घर बनाउँछु, त्यो तपाईँ हाम्रो सपना छ। र घर बनाइसकेपछि एउटा चाहिँ राम्रो बाइक किन्छु, मोटरसाइकल किन्छु, एउटा होइन आफ्नो यात्रा होइन कुनै ठाउँमा जानको लागि सजिलोको लागि। र अर्को चाहिँ तपाईँ हाम्रो व्यक्ति र आफ्नो छोराछोरीको एउटा राम्रो शिक्षा दिने होइन, कसको रहर छैन कि मेरो छोराछोरीले राम्रो शिक्षा र राम्रो स्कुलमा पढोस् भनेर सबैको सपना हुन्छ। र भनौँ न चार चक्काको त कुरा नगर्नु तर एउटा चाहिँ प्यासिभ इन्कम होइन, ब्याङ्कमा पैसा राख्ने, एउटा राम्रोसँगले हामीले पैसा जमा गर्नुभयो भने त्यो सबैको सपना हो सरहरू। तपाईँको पनि सपना छ र मेरो पनि सपना हो, तपाईँ जुन व्यक्ति हुनुहुन्छ त्यो व्यक्ति म पनि छु, तर हामी सबैको सपना के हो त, यो सबै चिज हामीले बुझ्नु पर्ने रहेछ। र अर्को के, हामीसँग समय पैसा छ त व्यवसाय वा अनुसन्धान गर्नको लागि कुनै पनि चिज, जस्तै कि अघि पहिले मैले देखाएँ कि तपाईँ हामी समय छ पैसा छ यो व्यवसाय गर्नको लागि, घर बनाउनको लागि होइन, एउटा राम्रो पल्सर होइन बाइक किन्नको लागि, आफ्नो छोरा छोरीको राम्रो शिक्षा दिने होइन, पैसा राख्ने, ब्याङ्क ब्यालेन्स राख्ने होइन, के तपाईँ हामीसँग छ यो सत्य त छैन नि त। यदि छैन भने तपाईँ अबदेखि यो चिजमा होइन मैले भनेको अनुसारले तपाईँ आफ्नो जीवनमा पनि लागु गर्नुभयो भने, व्यवहारमा उतार्नु भयो भने पक्कै पनि हामीले केही न केही गर्न सकिन्छ है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि समय पैसा छ त हामीसँग, पैसा छ तर समय छैन, समय छ तर पैसा छैन होइन, यो दुवै भएन भने हामीले कदापि केही पनि गर्न सक्दैनौँ। र यहाँ मेरो टपिक पनि विशेष यही हो, गरिब मान्छे
सोचिरहने र धनी मान्छे चाहिँ काम सुरु गर्छ है। गरिब मान्छे गरिब सोचको व्यक्ति के हुन्छ कि उहाँलाई तपाईँले अब कुनै पनि हाम्रो साथीहरूले अथवा मैले अथवा तपाईँले ल साथी डिएक्सनको कफी खाउन होइन, डिएक्सनको टुथपेस्ट युज गर्नु न साथी होइन, यसबाट राम्रो इन्कम हुन्छ अरे होइन, एउटा राम्रो तपाईँ हाम्रो राम्रो शिक्षा उन्नति प्रगति हुन्छ स्वास्थ्य हुन्छ भने त्यो व्यक्तिले के गर्छ होइन, मलाई डिएक्सनको टुथपेस्ट राम्रो लाग्दैन होइन, अथवा चाहिँ यस्तो महँगो चिज म युज गर्दिनँ भनेर एउटा बजारमा गएर 10 रिङ्गिटको कोलगेट क्लोज अप एप्सन लिएर चाहिँ दाँत मजेको हुन्छ। आखिर त्यो पनि उहाँले त गर्नुभएको छ नि त हो, यस्तो खालको व्यक्ति के हुन्छ त सोच गरिब भएको व्यक्ति हुन्छ क्या। र धनी मान्छे के गर्छ त एक्सन लिन्छ, कुनै काम गर्नको लागि एक्सन लिन्छ होइन, काम सुरु गर्छ। यदि तपाईँको कुनै पनि साथीहरू छ भने उहाँलाई चाहिँ त्यो भन्छ कि गर्नु कि सोचेको मान्छे गरिब हुन्छ अरे, र तपाईँले काम गर्न थाल्नुहोस् तपाईँ दिन एक दिन धनी बन्न सक्नुहुन्छ। तर धनी व्यक्ति कुनै सोच्ने काम गर्दैन, उहाँले काम गर्न थाल्छ, काम सुरु गर्न थाल्छ सरहरू है। तपाईँ हामी सोच्ने होइन, अहिले लकडाउनमा छौँ होइन, कसैको ड्युटी चलिरहेछ कसैको ड्युटी चलिरहेको छैन, हामीले सोच्ने होइन, हामीले एक्सन लिने हो, काम लिने हो। यो चिजमा चाहिँ हामीले धेरै कुराहरू सिक्ने हो सरहरू। 1 महिना 7 दिनको अन्तरालमा मैले धेरै कुराहरू सिकेको छु र एकदमै जीवनमा चाहिँ कुनै 9 दिनको कामहरू चाहिँ नगरेको समयमा मैले यो 1 महिना 7 दिनको समय मैले गरेको छु क्या है, बचेको समयलाई। त्यही भएको कारणले म तपाईँले पनि एक्सन गर्नुहोस्, काम सुरु गर्नुहोस्। र अर्को छ, गरिबले काम गर्छ धनी देख्नको लागि र धनीले काम गर्छ धनी बन्नको लागि है। एउटा ब्याङ्कमा काम गर्ने म्यानेजरलाई तपाईँले हेर्नुहोस् कि तल कि राम्रो चिटिक्क देख्ने होइन, एकदमै सर्ट प्यान्ट कोट लगाएको छ होइन, तर एउटा म के भन्न चाहन्छु तर उहाँसँग धेरै पैसा हुँदैन। काम त गर्नुहुन्छ ब्याङ्कमा, काम त गर्नुहुन्छ न स्टाफ नर्समा, तर पैसा त हामीले धनी बन्ने देखाउनको लागि होइन। धनी कसरी बन्ने त काम गर्नुको लागि होइन, हामीले काम गर्नुको लागि धनी बन्ने हो देखाउनुको लागि होइन है। तपाईँले आफ्नो गाउँघरमा हेर्न सक्नुहुन्छ कि यदि कुनै व्यक्ति धनी छ भने होइन, उहाँसँग प्रशस्त खेत छ, बङ्गला छ, उहाँले एउटा मिडल क्लास जस्तो व्यक्ति देखिन्छ क्या। तपाईँले पनि त्यस्तो कुराहरू चाहिँ मनन गर्न सक्नुहुन्छ, मैले स्मरण गरेको सरहरू मेरो गाउँमा चाहिँ धनी व्यक्ति छ भने उहाँले के गर्नुहुन्छ कि राम्रो होइन, न फाटेको न फोहोर भएको लुगा चाहिँ लगाएर हिँडिन्छ क्या है। त्यस्तो हामीले धनी बन्ने देख्नको लागि होइन, धनी कामले बन्ने हो, हामीले काम गरिसकेपछि धनी बन्न सकिन्छ। यस्तै एउटा गरिब मान्छेले के गर्छ कि होइन, पैसा त हुन्छ तर राम्रो चिटिक्क देख्नको लागि धनी बन्ने, त्यस्तो हामीले नहुने होइन। चिटिक्क देख्ने त हो तर हाम्रो चिटिक्क देख्नको लागि राम्रो बन्नको लागि तपाईँ हाम्रो साथसाथमा के हुनु पर्यो त पैसा हुनु पर्यो, स्वस्थ हुनु पर्यो, बल्ल हामीले खुसी देख्न सकिन्छ है। अर्को, गरिब कमाई थोरै हुन्छ र खर्च धेरै हुन्छ है। तपाईँ हाम्रो खर्च यदि कमाई हेर्न सक्नुहुन्छ कि कति कि फरक छ। यदि तपाईँ त्यो केटेगोरीमा पर्नुहुन्छ सरहरू, त्यो प्लिज अहिलेदेखि नै तपाईँको खर्च जति हुन्छ नि खर्चलाई चाहिँ बचत गर्नुहोस् होइन। हामीले काम त धेरै गरिन्छ तर तपाईँ हाम्रो सेलेरी कति छ त एकदमै थोरै मात्रामा छ, तर खर्च कति छ, मम्मीलाई दिने होइन, बुढीलाई दिने, आमालाई दिने, भुवालाई दिने, भाइलाई दिने, भाउजूलाई दिने होइन, आफ्नो बहिनीहरू भाइ छ भने उहाँको पढाइलाई दिने, सबै इत्यादिमा हामीले के गर्छौँ त हाम्रो सेलेरी त्यहाँ खर्च भइहाल्छ होइन। काम त तपाईँ हामी एक्लै गर्ने हो होइन, मलेसियामा, साउदी कतार, दुबई, ओमनमा, तर हाम्रो खर्च के छ त धेरै छ हो। त्यो भएको कारणले हामीले खर्च त गरौँ तर थोरै मात्र हामीले बचत गरौँ। र धनी धेरै कमाइन्छ खर्च थोरै गर्छ है। तपाईँले हेर्न सक्नुहुन्छ कि मैले इक्जाम्पल त्यही गर्छु क्या, म गाउँघरकै नै इक्जाम्पल दिन्छु कि धनी व्यक्तिले के गर्छ, कुनै पनि चिजमा चाहिँ होइन खर्च गर्न चाहँदैन क्या। यदि कुनै चिज गाउँघरमा चाहिँ अथवा मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ कि धनी व्यक्तिले फलफुल धेरै खाँदैन क्या, उहाँले पैसा बचत गर्छ, उहाँको कमाइ त धेरै छ, कुनै बिजनेस व्यापार गर्दै हुनुहुन्छ, तर उहाँले प्रत्येक दिन होइन मार्केटको एउटा
सुन्तोला एप्पल खान चाहनुहुन्न उहाँले, किनभने उहाँले चाहिँ पैसा बचत गर्नुहुन्छ। तर हामी गरिब के गर्छौँ त, होइन यो खान मन लाग्यो भने त्यति नै किनेर ल्याउँछौँ क्या, हो तपाईँ हामीले। त्यही भएर हामीले कमाइ त थोरै छ तर खर्च धेरै छ, त्यही भएको कारणले हामी गरिब हुनको हुँदै जान्छौँ। त्यही भएकोलाई हामीले खर्च थोरै गर्नुहोस् होइन, कमाइ अनुसारले हामीले थोरै खर्च गर्नुपर्छ, हामीले धनी बन्न सक्नुहुन्छ जरुर। र अर्को छ, गरिबले काम गर्छ खर्चको लागि र धनीले काम गर्छ सपनाको लागि, है कति फरक छ सरहरू, तपाईँले स्मरण गर्नुहोस् त, एकचोटि स्मरण गर्नुहोस्। तपाईँ हामीले छातीमा हात राखेर, है म पनि अहिले राखेको छु, म छातीमा हात राखेको छु, मैले पनि स्मरण गर्छु, आखिर मैलाई के बन्नुपर्छ, धनी बन्ने कि गरिब बन्ने, सोचाइ तपाईँ हाम्रो हातमा हो। सोच्नुहोस् एकचोटि, होइन सोच्नुहोस् त, गरिबले काम गर्छ खर्चको लागि होइन र धनीले काम गर्छ सपनाको लागि, तपाईँ हामीसँग के छ त, के हामीले जिन्दगीभर काम गर्न सक्छौँ त, तथापि गर्न सक्दैन हो। त्यही तपाईँ हामीले भिन्नता फरक हेर्नुहोस् क्या, एउटा मिडल क्लासको व्यक्तिले काम त गर्नुहुन्छ खर्च पनि हुन्छ, काम गर्ने खर्च पनि हुने हो, तर एउटा धनी व्यक्तिलाई हेर्नुहोस् त, उहाँले काम गर्नुहुन्छ तर सपनाको लागि, के को सपनाको लागि त, एउटा गाउँघरमा कसैको घर नहोस् त्यस्तो घर उहाँ बनाउने होइन, एउटा राम्रो सहरमा जग्गा किनेर घर बनाउने, त्यो घर बनाइसकेपछि होइन त्यो भाडामा दिने, ओ धनीहरू त्यस्तो सोच खालको हुन्थ्यो क्या। यदि कुनै सहरमा अथवा अर्को देशमा घुम्नको लागि उहाँको सपना हुन्छ होइन, 1 महिना 3 महिना म काम गर्छु र त्यो पैसाले म अर्को देशमा अथवा अर्को राम्रो ठाउँमा घुम्न जान्छु, त्यो उहाँहरूको सपना हुन्छ। तर हामी मिडल क्लासको व्यक्ति के गर्छ त, चिल्लीबाट नै खर्च गरेर घरकै घरकै हुन्छ क्या, हो घरबाट बाहिर के छ थाहै हुँदैन, त्यो अनुसारले हामीले त्यस्तो नगरौँ र त्यही पनि फरक हामीले हेर्न सक्नुहुन्छ। र अर्को छ, यी बिचको भिन्नता के छ त धनी र गरिबको, तपाईँले हेर्नुहोस् स्मरण गर्नुहोस् सरहरू, स्मरण गर्नुहोस्। यहाँ धनी व्यक्तिले के गर्छ त, देश विदेश भ्रमण गर्छ, घुम्न जान्छ, र तपाईँ हामी गरिब काम गरिराखेको छौँ क्या, काम गरिरहेछौँ, ओ त्यस्तो अनुसारले हामीले चाहिँ कस्तो खालको सोच्ने त, गरिब बन्ने कि धनी बन्ने, त्यो तपाईँ हाम्रो हातमा हो, त्यो तपाईँ हाम्रो सोचमा भर पर्छ र त्यो तपाईँ हाम्रो काममा भर पर्छ। देख्न सक्नुहुन्छ कि गरिबले किन्छ होइन दायित्वको लागि, यहाँ हेर्न सक्नुहुन्छ कि पोवर मिडिल क्लास होइन एस्पायरिङ, एउटा पोवर भएको व्यक्तिले होइन मिडल क्लास व्यक्तिले के गर्छ कि सेलेरीबाट चाहिँ इन्कम हुन्छ र इन्कम जम्मा गरिसकेपछि एउटा घर बनाउने होइन, गाडी किन्ने, मोबाइल किन्ने होइन, कपडाहरू किन्ने होइन, राम्रो राम्रो फ्यान्सीको कपडाहरू किन्ने आफ्नो लागि, आफ्नो श्रीमतीको लागि, हो त्यस्तोमा चाहिँ खर्च गरिदिन्छ। तर धनीले के गर्छ भन्दाखेरि पैसा इन्कम बनाउँछ क्या, पैसा इन्कम होइन, आखिर त भोलिको दिनमा आउने उहाँको पैसा इन्कम। हुन त एउटा म के भन्न चाहन्छु, यदि तपाईँलाई प्रत्येक दिन पैसा चाहिन्छ, तपाईँ हामीलाई प्रत्येक दिन पैसा चाहिन्छ भने तपाईँ हामी रोजगार गर्नुहोस् होइन, प्रत्येक दिन काम गर्नुहोस्, मजदुरी गर्नुहोस्, बल्ल हामीले प्रत्येक दिन पैसा पाउन सक्नुहुन्छ। यदि हामीले धनी जीवनभर जीवनभर पैसा कमाउन चाहनुहुन्छ भने हामीले एमएलएम व्यवसाय गर्नुपर्छ होइन। एमएलएम व्यवसाय कस्तो छ त, आउनुहोस् म अर्को स्लाइडतिर म प्रवेश गर्न चाहन्छु। यहाँ धनी मान्छेहरू सृजना गर्छ सम्पत्तिको, वास्तविक हो त, धनी मान्छेले सृजना गर्छ त सम्पत्तिको लागि। के तपाईँ कुनै पनि आफ्नो गाउँतिर हेर्नुहोस् त, त्यो व्यक्तिले सम्पत्ति कसरी जमा गरेको रहेछ, आखिर के को लागि त, सृजना गर्नको लागि, उहाँले उहाँको सपना अनुसारले काम गर्नुहुन्छ, उहाँ धनी भएको पैसा धेरै पैसा भएको व्यक्तित्वहरूले राम्रो राम्रो होइन ठुलो ठुलो ठाउँमा चाहिँ राम्रो राम्रो ठाउँमा गएर घर बनाउने, त्यो घर चाहिँ भाडामा लगाइदिने, त्यहाँबाट नै पैसा इन्कम हुन्छ क्या, हो त्यो अनुसारले तपाईँ हामीले चाहिँ विकल्प के हो कि अबको दुनियाँमा अबको समयमा
तपाईँ हामीलाई चाहिँ पैसा इन्कमको लागि एकदमै आवश्यकता छ। तपाईँ हामीले सिकाएको छ अहिलेको कन्डिसन महामारी होइन, पैसा इन्कम इन्सानलाई चाहिँ यति नै आवश्यकता छ, सबैलाई कन्सेप्टमा भइसकेको छ। र यहाँ कार्यसितहरू चाहिँ निष्कर्ष आइसोसोपन्थी, यहाँ तपाईँले म के भन्न चाहन्छु भने मैले एउटा चाहिँ यहाँ चारवटा चाहिँ तपाईँले एएस होइन बिआईको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि यो संसारमा चार क्याटेगोरीको व्यक्तिले पैसा कमाउँछ। सरहरू लेख्नुहोस्, यदि तपाईँसँग कपी डर छ भने लेख्नुहोस् होइन, अथवा स्क्रिनसट गर्नुहोस् है। यो संसारमा तीन क्याटेगोरी चारवटा क्याटेगोरीको व्यक्तिले पैसा कमाउँछ। एउटा भयो कि होइन इम्प्लोयर भनेको मजदुरी, तपाईँ हामी क्या 12 घन्टा 13 घन्टा आफ्नो खुन पसिना होइन चाइनाको गुलामी गरेको छौँ र त्यो चाहिँ एउटा इम्प्लोयरमा हामी परेको छौँ क्या। तपाईँ हाम्रो भिसामा हेर्न सक्नुहुन्छ कि इम्प्लोयर भनेर क्या हो, त्यस्तोमा हामीले परेको छौँ, त्यस्तो हामीले पैसा कमाएको छौँ अहिले। र एस भएको सेल्फ इम्प्लोयर भनेको तपाईँको आफ्नो मेहनत आफ्नो पैसा र आफ्नो समय आफ्नो मस्ती खर्च गरेर एउटा डक्टर बन्ने, एउटा इन्जिनियर बन्ने होइन, एउटा तपाईँको नर्स बन्ने, तपाईँको टिचर बन्ने, एउटा तपाईँको पाइलट बन्ने हो, त्यस्ता कुराहरू र त्यस्ता व्यक्तिहरूले चाहिँ सेल्फ इम्प्लोयर है, त्यस्तो खालको व्यक्तिले पनि एउटा आफ्नो हरेक 4 वर्ष 5 वर्ष मस्तिष्क लगाएर होइन तपाईँको पैसा लगाएर पढेको छन्, एजुकेसन गरेको छ उहाँले चाहिँ, त्यसपछि उहाँले एउटा क्लिनिक खोलेर अथवा एउटा राम्रो टिचर बनेर अथवा तपाईँको राम्रो एउटा डक्टर भएर चाहिँ पैसा कमाउन सकिन्छ है, त्यो चाहिँ सेल्फ इम्प्लोयर भयो। र अर्कोमा प्रवेश गरौँ बिजनेस विनर होइन, बिजनेस भनेको सानो होस् अथवा ठुलो होस् बिजनेस हो है, बिजनेस भनेको उहाँको आफै काम हो, उहाँले जुन उहाँको इच्छा अनुसारले गर्नुहोस् अथवा नगर्नुहोस् त्यो सानो तिनो बिजनेसै नै हो क्या हो। त्यो बिजनेस भनेको चाहिँ दुई किसिमको हुन्छ, त्यो बिजनेस भनेको ट्रेडिसनल बिजनेस र एमएलएम बिजनेस। तपाईँले के गर्न सक्नुहुन्छ हाम्रो गाउँघरमा होइन, ट्रेडिसनल बिजनेस भनेको तपाईँको पसल भयो होइन, किराना पसल, कपडाको पसल है, इत्यावत पसलहरू भयो, त्यसमा चाहिँ तपाईँले त्यो पनि बिजनेस हो, त्यहाँबाट व्यक्तिले पैसा इन्कम बनाउन सक्नुहुन्छ। र अर्को चाहिँ कि इन्भेस्टर भनेको जुन व्यक्तिसँग करोडौँ पैसा छ त्यो पैसालाई कुनै ठाउँमा लगानी लगाएर ब्याज ब्याङ्क अथवा कसैलाई दिएर त्यहाँबाट 3% 4% इन्कम आउने त्यो चाहिँ इन्भेस्टर भनिन्छ क्या, त्यो व्यक्तिले पनि पैसा कमाएको हुन्छ हो। यो संसारमा चार क्याटेगोरीले व्यक्ति पैसा कमाउन सकिन्छ, यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को द प्रेजेन्ट एन्ड रियालिटी, यो एकदमै रियालिटी हो क्या, एकदमै मजदुरी गर्नेसँग है तपाईँ हामीसँग धेरै पैसा हुँदैन र जब गर्ने मान्छेसँग टाइम हुँदैन क्या, टाइम हुँदैन, पैसा त उहाँ हुन्छ तर टाइमै हुँदैन क्या, यो एकदमै रियालिटी हो। तपाईँको गाउँको एउटा डक्टर हुनुहुन्छ नि, डक्टरलाई तपाईँले मेसेज गर्नुहोस् त, उहाँले रिप्लाई दिनुहुन्छ कदापि रिप्लाई दिनु, उहाँ त अनलाइन त हुनुहुन्छ रिप्लाई दिनुहुन्न, किनभने उहाँसँग टाइम हुँदैन है, पैसा त हुन्छ तर उहाँसँग टाइम हुँदैन, एकदमै रियालिटी हो। र अर्को चाहिँ जीवन सम्पत्ति, यदि हामीले आज काम गर्न छोड्दैनौँ भने अब हामी कति दिनसम्म काम नगरी आफ्नो जीवन जीविकार्पार्जन गर्न सक्छौँ त। यदि उदाहरणको लागि म भन्न चाहन्छु कि यदि तपाईँ हामीसँग ब्याङ्कमा 1 लाख रुपियाँ छ र हाम्रो महिनाको खर्च 5,000 रुपियाँ छ भने अब हामी कति महिनासम्म नगरी जीवन जिन सक्छौँ त, यो एकदमै सोच्ने कुरा हो सर है। हाम्रो साथीले के भन्छ, मेरो ब्याङ्कमा त 4 लाख रुपियाँ छ अरे है, मैले मलेसिया गएर 3 वर्षमा चाहिँ म 5 लाख रुपियाँ जम्मा गरेको छु अरे, आखिर भनौँ त हो जम्मा गरेको छ, तर नेपाल गइसकेपछि उहाँ त चाहिँ हावा पिएर हावा खाएर त उहाँले जीवन त सक्नुहुन्न नि त,
उहाँले पनि खाना खानुहुन्छ, उहाँले पनि खर्च गर्नुहुन्छ। अनि जुन व्यक्तिको बिहे नभएको व्यक्ति छ नि अविवाहित, उहाँको खर्च त 5,000 होइन, 1 महिनाको 10,000 भन्दा बढी भइहाल्छ क्या। त्यसपछि 3 महिना 4 महिना पछि उहाँले के गर्नुहुन्छ, फेरि पैसा जिरो। र जिरो भइसकेपछि के गर्ने त, त्यो समयमा त बिहे भइसकेको हुन्छ हो। बिहे भइसकेपछि के गर्ने त, आफ्नो श्रीमतीलाई चाहिँ नेपालमा छाडेर फेरि ब्याग बोकेर फेरि काठमाडौँ नआउने, र हामी बाध्य हुन्छौँ क्या, हामी बाध्य हुन्छौँ परदेश खट्न बाध्य हुन्छौँ। तर तपाईँ हाम्रो सोच एकदमै गलत छ क्या, एकदमै गलत छ। जुन व्यक्तिले 4 लाख 5 लाख रुपियाँ राखेको छ नि अहिलेको 21 सेन्चुरीमा, त्यो केही पनि छैन क्या, केही पनि छैन। हिजोको समयमा त्यो पैसा ठुलो थियो, तर आजको समयमा चाहिँ त्यो 4 लाख 5 लाख केही पनि ठुलो कुरा होइन क्या। किनभने अहिलेको कन्डिसनमा महँगाइ तपाईँले हेर्नुहोस्, तपाईँको हरा सागसब्जीको महँगाइ हेर्नुहोस्। यदि हरा सागसब्जी उमार्नको लागि तपाईँको कीटनाशक औषधिलाई पनि तपाईँले हेर्नुहोस्, मेडिकलको औषधिहरूलाई दबाईलाई चाहिँ तपाईँले हेर्नुहोस्, कति महँगो छ त, के चल्छ त। मेरो साथीले भन्छ 5 लाख रुपियाँ जम्मा गरेको छु, त त्यो 5 लाख अहिलेको कन्डिसनमा केही पनि छैन क्या। अहिलेको समयमा 4 महिना 5 महिना मात्र लाग्छ, त्यो खतम भइहाल्छ। हो तपाईँ हामी कति दिनसम्म जिउन सक्छौँ त, उदाहरणको लागि कल्पना गर्नुहोस्। मैले भन्ने हो, तपाईँले चाहिँ कल्पना गर्न सक्नुहुन्छ। म आफ्नो जीवनमा कल्पना त गरिसकेको छु सरहरू, मिसहरू, तपाईँ पनि कल्पना गर्नुहोला। र अर्को छ, जीवन जिउने शैली हामीसँग 2 वटा अप्सन छ, गरिब बन्नुहोस् या धनी बन्नुहोस्। मैले के भन्न चाहन्छु भने, गरिब बन्नु नै मुस्किल हो होइन, र धनी बन्नको लागि पनि मुस्किल हो। अब भन्नुहोस् त, तपाईँले पक्कै पनि गरिब त बन्न चाहनुहुन्न, यो रन्जित रामले पक्कै पनि गरिब बन्न त चाहनुहुन्न, पक्कै पनि धनी बन्न चाहनुहुन्छ। हो अब तपाईँसँग के विकल्प छ त, होइन, धनी बन्ने कि गरिब बन्ने, तपाईँ हामी सोचौँ एकचोटि। आफ्नो स्मरण आफ्नो छातीमा हात गरेर, हात राखेर, म अब धनी बन्ने कि गरिब बन्ने, अब धनी बन्नको लागि के गर्नुपर्छ। गरिब बन्नको लागि त सिम्पल हो होइन, तपाईँ काम गर्न छाडिदिनुहोस्, तपाईँले यताउति हिँड्नुहोस्, पक्कै पनि तपाईँ रोडमा आउन सक्नुहुन्छ। गरिब बन्न त सजिलो, तर धनी बन्न गाह्रो छ। गाह्रो किन छ भने, त्यो धनी भइसकेपछि तपाईँको खुसी होइन, तपाईँको मेहनत, तपाईँको स्वास्थ्य, सबै थोक तपाईँले पाउन सक्नुहुन्छ। जीवनमा नसोचेको सपनाहरू पनि तपाईँ धनी बन्नुहोस्, र बनिसकेपछि तपाईँको ठुलो ठुलाको होइन, तपाईँको सपना बुझिदिन्छ क्या, सपनाहरू आउँदो रहेछ। आखिर कसरी त धनी बनिसकेपछि, अब तपाईँ हाम्रोसँग 2 वटा विकल्प हो, या त धनी बन्नुहोस् या त गरिब बन्नुहोस्। र एमएलएम व्यवसायले होइन छिटै धनी बनाउँदैन, तर यो व्यवसायले तपाईँलाई जीवनभरि धनी बनाउँछ क्या। तपाईँले एमएलएम व्यवसायमा, तपाईँ हामीलाई कुनै पनि व्यक्तिले भन्नुहुन्छ म रातोरात करोडपति बन्छु होइन, अथवा म 6 सालको अन्तरालमा 5 सालको अन्तरालमा म राम्रो होइन धनी व्यक्ति बन्छु भने, यो एमएलएम व्यवसायमा हुँदैन क्या। यो व्यवसायले तपाईँलाई जीवनभर धन बनाउँछ क्या, जीवनभरि। तपाईँले मरुन्जेलसम्म र मरिसकेपछि तपाईँको आफ्नो छोराछोरी होइन पाउने यो व्यवसाय हो, जसको नाम डिएक्सन भनिन्छ क्या है। सो के तपाईँ हामी धनी बन्न चाहनुहुन्छ? यदि जतिजना हुनुहुन्छ हाम्रो यो पार्टिसिपेन्टमा होइन, सर मिस म्याडम होइन, ठुलो आग्रेस लिडर सरहरू, सो के तपाईँ धनी बन्न चाहनुहुन्छ? अवश्य पनि बन्न चाहनुहुन्छ होइन रञ्जित सर, म पनि धनी बन्छु। आखिर धनी बन्नको लागि त कुनै त गलत सोच भएको अथवा सानो सोच भएको व्यक्तिसँग त ठुलो सोच त राख्नुपर्छ। गरिब सोचले त अबको समयमा त काम त चल्दैन, अब हामीले चाहिँ धनी सोच भएको जस्तो सोच्नुपर्छ। र यहाँ तपाईँले हेर्नुहोस् कि प्यासिभ इन्कम, निष्क्रिय आय स्रोत भनेको त्यो हो। नमस्ते, गुड मर्निङ रञ्जित सर। हजुर सर। सो अहिले चाहिँ हाम्रो यो 40 मिनटको समय होइन।